फेरि मेरो भ्लग जहाँबाट हिँड्नु भएको थियो त्यही दिनमा सुरु भएको छ, लामो भयो नि त मेरो भ्लग साथीहरू। अनि अहिले चाहिँ हामी खाजा खानको लागि खाना खानको लागि जान आँटेको थियौँ बाहिर। आम्मामा एकैछिन वेदर चेन्ज भएर पनि यस्तो भयो नि त साथीहरू एकैछिनमा। अन्त हामी यहाँ तल बसिरहेको छौँ, हाम्रो बिजोक भइरहेछ साथीहरू, हाम्रो बिजोक भइरहेछ साथीहरू, भोक लागेर गाई साइल छ। हामी खाना खाना आएको छौँ बाहिर, अनि हामीले बल्ल बल्ल एउटा यो खाना खाने ठाउँ भेटाएको छौँ त्यहाँनिर। अनि उनीहरू चाहिँ पैसा साट्न गएको छ, अनि हामी तिनजना चाहिँ बसिरहेको छौँ। खानाहरू सबै यस्तो यस्तो छ प्रभुजी, केही नबुझ्ने तर पनि हामीले ट्राई गर्ने नाटेको रिक्स लिएर। अनि यो चाहिँ के अरे चक्लेट सेक अरे, अब चाहिँ मेरो ब्याट्री पनि सकिन आँटेको छ, के गर्नु खै पनि। त मेरो खाजा आयो साथीहरू फाइनली, नि अब उहाँहरू पनि अर्डर गर्छ ड्रिङ्क्सहरू के खाने? Only water. म पनि खाम एउटा, यहाँ चम्ची हेर्नु न गाडेको, यो के हो दाइ मासु हो? मासु यस्तो महँगो छ भन्यो खाना, यही मगाएको नि यो फ्राइड राइस हो क्या, यो मोले भएको छ। अब भोलि पनि यहीँ आउनुपर्छ है बेलुका खाना खाना। ल साथीहरू, यो खाना चाहिँ यस्तो मिठो रहेछ कि चिकन त हामीले भाउजू दाजु नै भाउजूलाई मिठो लागेको छ छैन, यहाँ हाल्दैन यो के हो यो सुप के को सुप हो होइन मासु बेच्छु भाइ भाइ दाइ भाइ झन्डै हामी राम्रै पा खाना फाइनली खाजा खाएर एक राउन्ड धुलेर होटल पनि आइपुग्यौँ, अनि थोरै खाजाहरू पनि लिएर आएको छौँ हामीले भरे राति खानको लागि, किनकि हामीलाई भोक लागेको छ, भोक लाग्छ क्या हामीले हिँड चाहिँ हामीले पसताइसकेको छौँ खानेकुराहरू नल्याएर नराखेर, त्यही भएर हामीले एक्स्ट्रा ल्याइरहेको छौँ। हामीले उयो पनि ल्याएको छौँ के अरे रामेन पनि, त्यो पनि खाने हामी भएर है खै त सुकेहरू छन् गइरहेको माथि रुममा कस्तो हुँदैछ एस्थेटिक। अब चाहिँ हामी रामेन जहाँ जाने खानु लागेको चिप्स चिप्स हामीले खाइसक्यौँ, पानी मलेसिया कुलालम्पुर। अब भएन भएन यहाँ आएर पनि फोनमा मात्रै हुनुहुन्छ नेता, हाम्रो ग्रुपको सबैभन्दा नेता है, नेताभन्दा कम चाहिँ हुनुहुन्न नि उहाँ, फेरि नेताभन्दा नेतालाई भन्दा धेरै फोन आउँछ उहाँलाई।
कुना अँ काका छ कुना कुना सबै ल अब चाहिँ हामी यो खाने बम विस्फोट को विस्फोट गर्ने त के अरे सूत्र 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 अनुसार सूत्र अनुसार त यता हो जस्तो लाग्छ पेट दुख्यो मलाई सूत्र अनुसार चाहिँ तपाईँ नै होला साथीहरू पेट दुख्यो हाई गाइस आज चाहिँ हो डे टु अब चाहिँ हामी घुम्न जान लागेको अनि आज हामीलाई चाहिँ यही सिटी नै घुमाउँछ अरे हाम्रो गाइडले अन्त अब चाहिँ हामी रेडी भएको छौँ अहिले बजेको छ यताको चाहिँ 10 नेपालको चाहिँ कति बजे थाहा भएन अब चाहिँ हामी जान लागेको अन्त म अहिले एकछिनमा तपाईँलाई देखाउँछु है त सबैजना देखाउँछु अहिले चाहिँ म मेरो रुममा छु म गएको अहिले भेटौँ गाइस अब चाहिँ हामी यहाँ तल लबीमा आएको छौँ नि त अनि लबीमा हामी गाडी पर्खिँदैछौँ अनि हाम्रो हिसाब किताबहरू पनि थियो अनि त्यही हामीले मिलाउँदै थियौँ हामी बसेको रुममा चाहिँ हामीलाई ट्याक्स चाहिँ यताको 40 रुपियाँ तिर्नुपर्दो रहेछ एउटा रुमको नेपालको चाहिँ नेपालको 1240 हुँदो रहेछ अनि हामीले भर्खर यहाँनिर हिसाब गऱ्यौँ अब चाहिँ हामी गाडी पर्खिरहेको छौँ सबैजना फोटो सेसन हुँदैछ हाम्रो एकजना क्यामेरा दाई हुनुहुन्छ क्यामेरा बोकेर आउनु नि उहाँको उयोबाट चाहिँ दामी फोटो आउँछ क्या अन्त आम्मा सबले त्यहाँनिर त्यहीँबाट आउँछ हाम्रो फोटोहरू चाहिँ गाइसहरू बाहिर कति गर्मी छ अब एकछिन भेटौँ ल गाडी चढेर बाई ल अब चाहिँ हामी लागेको प्रवीण दाइ र जो चाहिँ क्या छिटो गएर कारमा चढिहाल्छ सेभेन किङ भने नि गर्मी घाम चाहिँ तर नेपाल जतिको रहेनछ ओबरै गर्मी छ अरे नेपालमा त अहिले त गर्मी यहाँ खिच्दा भयो गेटमा हाम्रो नेपालको जस्तै होला नि
फोटोहरू चाहिँ बाहिर बाहिर हाम्रो नेपालमा त राजदरबारमा खिच्नु पाइँदैन, यो त झन् अर्काको देश कहाँ पाउँछ, आफ्नो देशमा त पाइँदैन, छिर्नु फोटो खिच्नु ब्लगर ब्लगर चेयर्स खै ब्लगर भएर क्यामेरा चाहिँ उठ्यो ल यो चाहिँ राजाको प्यालेस खै अनि अरूहरू खै झन्ी यहाँ गीत गाइदिन्छन् होला भन्ने भिडियो बनाइदिएको त गाइदिन्छ उता घर गाडीमा इन्डिपेन्डेन्ट स्क्वायरमा आइपुगेको छु ल गाइज, यो ठाउँ चाहिँ पहिला ब्रिटिसहरूले के अरे ब्रिटिसबाट इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ यो ठाउँलाई चाहिँ अहिले हाइकोर्ट युज गर्छ अरे समथिङ त्यस्तै भन्दै थियो यो चाहिँ। अनि यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेटहरू हुन्छ अरे नि त, अनि उयो फ्ल्यागहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेटको अरे क्या, चाहिँ स्टेटहरूको पनि फ्ल्यागहरू हुन्छ अरे, अनि त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेटको फ्ल्यागहरू अरे, अनि यो चाहिँ मलेसियन फ्ल्यागहरू। अनि यता यो कुन चाहिँ चर्च पनि हो भन्दै थियो, थाहा भएन। यहाँनिर चाहिँ हामीलाई 20 मिनट दिएको छ फोटो खिच्नको लागि, अनि फोटो खिच्दै हुनुहुन्छ हाम्रो ग्रुपहरू सबैजनाले। आमामा यहाँनिर कत्रो फ्ल्याग रहेछ साथीहरू, बाहिर बाहिर यस्तै गरिदिन्छ बिल्लै भन्छ, अब त्यो हुन्छ नि के भन्छ इन्ट्रोभर्ट्स इन्ट्रोभर्टहरूलाई त गाह्रो छ नि बलिएपछि बुढी भएपछि हान्नु पर्छ, बुढी भएपछि हान्नु लागि अब के भन्नु, आफै यस्तो गरेर हान्ने, अब अहिले यस्तो गर्दा पनि हुन्छ, यस्तो गर्दा पनि हुन्छ। अब चाहिँ हामी टावरमा जाँदैछौँ साथीहरू, केआर टावर अरे होइन, अघि हामी त्यहाँनिर एकछिन फोटोसोटो खिचेर फेरि हामी आएको छौँ केआर टावरमा। अब हामी माथि तिनजना आँटेको, हामी गीत गाउँदै गीत गाउँदै सबैजना आइरहेको छौँ, हामीलाई मजा आइरहेको छ, गर्मी रहेछ बाहिर चाहिँ, भित्र चाहिँ अलिकति शीतल छ, बाहिर त टु मच गरम। अब हामी पानी खान जान आँटेको, पुरा गर्मी भयो, पहिला पानी खाम, गर्मी भइरहेछ पुरा, फेरि घाम लागिरहेछ, यहाँको उयो चाहिँ त्यस्तो हुन्छ साथीहरू। भागेर जान्छौँ बम्बई, खोज्दै हिँड्लान् सासु ससुरा, छक्कै पर्लान् जम्मै, हलचल बन्द हुनेछ सब कलमल, जोस भएर होस हुनेछ, ज्वाइँ भनेर गरी साली टिपी ल्याए चालबाजी, ए मेरो चालबाजी,
गोरी हुनिया काली अनेत्र हुनिया साली गर्छौ नदरको पासो डाली हुन्छिन माला माली वेलकम टु कुआलालम्पुर यो चाहिँ हाम्रो टावर ट्विन टावर अनि यहाँ फोटो सुट हुँदैछ बुढाबुढीको साथीहरू हामीले चाहिँ यहाँ पछाडि टावर अगाडि फोटो खिचेको साथीहरू एउटा फोटो खिचेको 10 रुपियाँ दाइले मलाई 12 वटा कि 13 वटा फोटो दिनुभयो डिस्काउन्ट गरिदिनु भयो उहाँले अब के गर्नु साथीहरू फोटो राम्रो आएको हाम्रो साथी अब टावरको पनि फोटो ल अब हामी खालि मायौँ कति शीतल भयो अब हामी यहाँबाट फेरि अर्को लोकेसनमा जान आँटेको यो टावर यसमा चढ्नको लागि चाहिँ अगाडि प्री टिकट काट्नुपर्ने अरे क्या अन्त हामीले काटेकै छैन खै काटेन पनि चक्लेट अरे यो चाहिँ मलेसियन यहाँ बनिएको चक्लेट अरे यो यहाँनिर भित्र हुने चक्लेट चाहिँ बाहिरतिर पाउँदैन अरे क्या यहीँ मात्र पाउँछ अरे त्यही भएर टेस्ट गर्ने अब हामी गएर अनि मिठो खानु चाहिँ चिन्ता पनि हुन्छ अरे हामीले चाहिँ यो भिजिटरको कार्ड लाउनु पर्ने रहेछ अब हामीले एउटा चक्लेट पाएको छौँ साथीहरू ल अब हामी चाहिँ फर्केको अब हामी होटल जाने अनि खाना खान जाने आजको डे हाम्रो यतिमा सकियो सबैभन्दा आजको हाम्रो हाइलाइट अन्त बेस्ट ठाउँ चाहिँ हाम्रो लागि थियो के अरे टावर ट्विन टावर यस्तो बताल घोडा आएको छ कि साथीहरू म त यस्तो डिस्क्राइब गर्न सक्दिनँ मेरो फोटो मलाई भरे मेरो साथीहरूलाई पठाउँछु मेरो साथीहरू बिहोस् हुन्छ मेरो देखेर अब चाहिँ हामीले खाना खाएको यो चाहिँ हाम्रो सबभन्दा फेभरेट है यहाँ दिदीहरू पनि हुनुहुन्छ काठमाडौँबाट यहाँ चाहिँ हामी खाँदैछौँ अरू चाहिँ बाहिर खाँदै हुन्छ अब चाहिँ हामीले खाजा खाइसक्यौँ अब हामी यहाँ पैसा छाट्न जाँदैछौँ भात यहाँ त खानामै पैसा खर्च हुने क्या अब हिजो $20 छाटेको फेरि आज $20 त्यही खानामै मात्रै गइरहेको छ होटेलले चाहिँ हामीलाई दिँदैन क्या वान टाइम मात्रै दिन्छ बिहानको मात्रै खाजा मात्रै दिन्छ यहाँनिर खै के के दोकानहरू रहेछ है भरे त खानु पर्यो होला बेलुका त अन्त ल अब चाहिँ हामी होटल पनि आइसक्यौँ अब चाहिँ हामी टिकटक बनाउन आँटेको ल म चाहिँ भाइहरूलाई डान्स सिकाउँदैछु ल हामी कुन चाहिँ गीतमा फेमस अहिले चलेको गीतमा बनाउन आँटेको है 1, 2, 3, go टिकटक बनाउँदैछु रुक्छु माइको भन्दै रुकुमै कोटा
रात परेको छ अन्त हामी चाहिँ खाना खान आएको छौँ. अब चाहिँ डोसा खान आँटेको मैले चाहिँ इन्डियन रेस्टुरेन्टमा आएको छौँ. आज हामी डोसा डोसा फ्राई गर्न आँटेको आलु छ तर गुलियो गुलियो छ. पहिला सिलगढीमा खाएको जस्तो लाग्छ नि तर यो त सिलगढीको फ्लेभर भन्दा अर्कै छ त. सिलगढीमा अर्कै छ यसको टेस्ट नि. हामीले चाहिँ खाना भर्खर यसमा खाएको इन्डियन रेस्टुरेन्ट रहेछ. अनि अब चाहिँ हामी मार्टमा जाँदैछौँ. हामी बसेको एरिया चाहिँ यही हो. यही भन्दाखेरि पनि यही बिल्डिङ हो क्या उतापट्टि छ यो सबै एउटै रहेछ. अन्त अब यहाँनिर हामी यहाँ अगाडि छ हिजो गएको मार्ट त्यहाँनिरबाट हामी ए यहाँ होइन त यताबाट लगेको हामीले. अब हामी जाँदैछौँ हामी प्याकेटको त्यो चौचौ लगेर खाने. अब चाहिँ हामी रुममा आइसकेर पनि अहिले रातिको बजेको छ 10:30. पानी हाल्दैछु खै तपाईँको जे यस्तो के खानु चाहिँ छोड्नु हुँदैन साथीहरू जस्तो कन्डिसनमा. को हेलो भन्दै हुन्छ. आजको ब्लग चाहिँ यति नै साथीहरू. तपाईँहरूलाई राम्रो लाग्यो होला. राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला. कस्तो कस्तो भयो आज डे ओभरअल एकदम इन्टरटेनमेन्ट ए ल दाईको पनि हेरिदिनु होला है ब्लग साथीहरू. तपाईँको च्यानलको नाम भनिदिनु न त. आमा नाम पनि कसरी खोज्नुहुन्छ त नि उयोहरूले. तिम्रो भन्दै कस्तो भयो डे मेरो यस्तै छ साथीहरू. अघि भर्खर खाएको जस्तो छ फेरि भएको. यो खानेहरू चाहिँ नि सकिँदैन क्या. ल खानु सकिँदैन साथी. नेपाल जस्तो खानु सकिँदैन साथी हो. विदेशमा एकचोटि एक प्लेट मगाएर खानालाई दुईचोटि सोध्नुपर्छ. फेरि दुई प्लेट मगाएर खानालाई चारचोटि सोध्नुपर्छ. त्यही भएर विदेशमा खानु सजिलो छैन. यस्तै कुरा खायो भने मात्र हो नत्र. ल ल अब आजको भ्लग लामो भइसक्यो साथीहरू. राखिदिएको होला यहाँ न मेरो नाकमा यहाँ के आइसक्यो. बाई गाइस सी यु टुमारो. भोलिको हाम्रो ट्रिप भनेको खै केमा लानुहुन्छ अरे. त्यसको पनि हामी ब्लग बनाउँछौँ. अब यो अपलोड हुन कति टाइम लाग्छ. बेलुका भएपछि होटेलको वाइफाईले पनि ढिलो चल्दो रहेछ. त्यो एउटा अपलोडै ढिलो हुन्छ क्या. दाईको हिजो बेलुकादेखि अपलोड गरेको अघि दिउँसोतिर अपलोड भएको थियो उहाँ दाईको. मेरो कहिले हुन्छ. Bye, see you tomorrow guys.